साइन्स सरले एकचोटि सबैलाई क्लासमा कसलाई के बन्न मन छ भन्ने कुरामा मैले हात उठाएर म मिस नेपाल बन्छु भनेको थिएँ। मम्मी त एकदमै क्राउनिङको बेलामा त मम्मीले हेर्नै नसक्नु भएको अरे कि अब 3जनालाई अलरेडी टाइटल दिइसक्यो, मेरो छोरीले जित्दैन भनेर। अनि बेलुका बेलुका हुँदै गएपछि स्टेजमा अब चाहिँ जति दुःख गर्नु थियो गरियो, अब चाहिँ आई विल पर्फर्मेन्समा मात्रै ध्यान दिन्छु, जिते पनि नजिते। हाम्रो सालमा चाहिँ जितेको हरेक वर्ष कन्ट्रोभर्सी, मान्छेहरूले केही न केही कुरा चाहिँ भेटाउँदो रहेछ कि, कहिले जातको कुरा गर्छ, कहिले सौन्दर्यको कुरा गर्ने। मलाई चाहिँ आई वाज रेडी। फिनालेमा जानु अगाडि चाहिँ मेरो 1100मा छोडेर गएको थिएँ, आइसकेर हेर्दाखेरि त 11 पोइन्ट समथिङ कति के रहेछ कि आई वाज लाइक माइन्ड ब्लोन कि ओहो पहिला त कसैले नोटिसै गर्नुभएको थिएन भने। मलाई आफैले बिर्सिसकेको थिएँ मैले कुनै बेलामा यस्तो स्टेटस नै लेखाएर रहेछु। तर आई जस्ट वान्ट टु क्ल्यारिफाई कि इट वाज नथिङ पर्सनल कि जिम्मेवारी त एकदमै नै बढेको जस्तो लागिरहेछ होइन। अब पहिला एउटा नर्मल केटी होइन, जहाँ गए पनि हुन्थ्यो, जे गरे पनि हुन्थ्यो, कसैले नोटिस गर्दैन थियो। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपाटी टिभी। सिनेपाटी टिभीको साथमा छु म सुषमा कार्की र आज मसँग कुराकानी क्रममा हुनुहुन्छ मिस नेपाल वर्ल्ड 2020 को विनर नम्रता श्रेष्ठजी हुनुहुन्छ। उहाँको जर्नी कस्तो रह्यो त्यस रिलेटेड कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला र हेरिसकेपछि कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सनुहोला भन्दै आउनुहोस् नम्रता श्रेष्ठजीलाई सिनेपाटी टिभीमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई। थ्याङ्क यू सो मच, थ्याङ्क यू, धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु हजुर। म एकदमै सन्चै छु। सो फर्स्टमा त कङ्ग्रेचुलेसन, बिग कङ्ग्रेचुलेसन। थ्याङ्क यू सो मच। कतिको जिम्मेवारी चाहिँ बढेको जस्तो फिल भइरहेको छ? जिम्मेवारी त एकदमै नै बढेको जस्तो लागिरहेछ होइन। अब पहिला एउटा नर्मल केटी होइन, जहाँ गए पनि हुन्थ्यो, जे गरे पनि हुन्थ्यो, कसैले नोटिस गर्दैन थियो। अब त सबैको आँखा हुन्छ नि, केही समयको लागि भए पनि हुनेवाला छ। त्यसको लागि चाहिँ आफूले चाल्ने हरेक कदममा चाहिँ धेरै ध्यान पुर्याउनु पर्ने रहेछ। नम्रता श्रेष्ठजीको चाहिँ ड्रिम्स पुरा भएको हो 2020 मा? एकदमै पुरै भएको हो। फ्यामिलीबाट फ्रेन्डबाट कस्तो रेस्पोन्स पाउनुभयो? अब 4-5 दिन त भयो सकिएको होइन? हजुर, अब उहाँहरूले चाहिँ देख्नु भएको छ मैले कति हार्डवर्क गरेको थिएँ र कति इच्छा गरेको थिएँ यो कुराको लागि। त्यसैले म चाहिँ रोइनँ फाइनलमा, टु बी अनेस्ट होइन। मेरो घरको सबैजना, मेरो साथीहरू सबैजना रुनु भएछ कि। सो उहाँहरू एकदमै धेरै खुसी हुनुहुन्छ। मम्मी तपाईँभन्दा पनि बढी चाहिँ आई थिङ्क सुखमा रुनु भएको होला होइन? हजुर, मम्मी त एकदमै क्राउनिङको बेलामा त मम्मीले हेर्नै नसक्नु भएको अरे कि अब 3जनालाई अलरेडी टाइटल दिइसक्यो, मेरो छोरीले जित्दैन भनेर। अनि सी वाज मोर कन्सर्न कि मैले नजिते पनि नजिते पनि उहाँलाई त्यस्तो केही फरक चाहिँ पर्दैन थियो। तर उहाँले चाहिँ मेरो मेन्टालिटीलाई चाहिँ असर पर्छ भनेर चाहिँ धेरै चिन्तित हुनुहुन्थ्यो। त्यो टाइममा कतिको तपाईँ चाहिँ टेन्सनमा हुनुहुन्थ्यो, लाइक आफ्नो नाम नआउन्जेलसम्म जो कोही पनि टेन्सनमा हुन्छ होइन? मनमा के कुराहरू चाहिँ एकदमै खेलिरहेको थियो? अब मलाई चाहिँ कस्तो भन्दा फर्स्टमा सिमल गयो, मेरो रुममेट थियो। अनि एउटा कुरा चाहिँ आई वाज सो ह्याप्पी कि ओहो एउटा जित्यो उसले। हामीले चाहिँ प्रमिस गरेको थियो कि 2टा क्राउन हामीले हाम्रै रुममा ल्याउँछौँ भनेर। अनि सिमलले जित्यो भने आई वाज सो ह्याप्पी, ओहो सिमलले जित्यो भनेर। अनि अर्को कुरा चाहिँ ओहो सिमलले जित्यो, अब मैले पो जित्ने हो कि होइन भनेर पनि भयो होइन। त्यसपछि अनि लास्टमा 3जना बाँकी हुँदा चाहिँ अब वरपर हेरेँ अनि 2जना इक्वली ट्यालेन्टेड हुनुहुन्थ्यो। अनि मैले कसैको आन्सर पनि सुनिनँ, फेरि सुन्न पनि पाइनँ। अनि मलाई त कस्तो डर लाग्यो कि के हुन्छ भनेर। तर एउटा भित्र मनमा एउटा इन्ट्युसन चाहिँ थियो कि सायद मैले जित्छु कि भन्ने आश पनि थियो र जिते पनि खुसी लाग्यो। साइडमा नर्भनेस पनि थियो भने साइडमा जित्छु भन्ने एउटा आशा पनि थियो? हजुर, नर्भस भन्दा पनि म अझै धेरै चाहिँ एकदम ग्र्याटिट्युड चाहिँ थियो मलाई एकदम। आई वाज भेरी थ्याङ्कफुल कि म यहाँसम्म आएँ, राम्रै गरेँ पर्फर्मेन्स पनि। मैले ताज नजिते पनि मान्छेहरूको मन चाहिँ जित्न सफल भएँ कि जस्तो चाहिँ लागिरहेको थियो। तर सँगसँगै मैले ताज पनि जितेँ। नम्रता श्रेष्ठजीको यो सेकेन्डचोटि हो है? कतिजनालाई थाहा छ वा छैन होइन? अहिलेसम्म त सबैले थाहा पाइसक्नु भयो सेकेन्ड टाइम हो भनेर। सो यो 4 वर्षको ग्याप तपाईँले लिनुभयो, यो ग्याप पछि किन यो 2020लाई नै रोज्नु भएको हो हजुरले? अब म पहिला चाहिँ 18 वर्ष जतिकै थिएँ, 18-19 वर्षको थिएँ होइन। अनि +2 ब्याचलर्स पढ्दा पढ्दै आएको म फर्स्ट इयरमै। अनि त्यसपछि चाहिँ 2 वर्ष चाहिँ ब्याचलर्स सकाउँछु भनेर सोचेँ। अनि 2019मा चाहिँ म जोइन गर्छु भनेर सोचेको थिएँ। तर केही कारणवश जोइन गर्न पाइनँ कि। अनि म रेडी छैन जस्तो लागेको थियो। तर एउटा एकदम राम्रो कुरा चाहिँ के भयो भन्दा मेमा भएको थियो होइन, 9 मेमा थियो 2019 को। मलाई चाहिँ 6 मेमा चिकन पक्स भयो कि।
इमेजिन ब्युटी प्याजेन्टमा मेकअप गर्नै पर्यो। म त्यो चिकन पक्स आएको फेस लिएर त स्टेजमा जानु मिल्दैन थियो। सो आई वाज सो थ्याङ्कफुल कि म त्यो बेलामा गइनँ, मलाई भगवान्ले नै बचाउनु भयो। किनकि मैले जित्ने आशै थिएन भनौँ न, आफ्नो हेल्थभित्रबाट सकिरहेको छैन भने कसरी पर्फर्म गर्ने। अनि 2020मा चाहिँ अब यो चाहिँ म गरेरै छोड्छु भनेर अनि आएको। कतिको प्रिपेयर गर्नुभएको थियो यसलाई चाहिँ? हुन्छ 4 वर्ष तपाईँले ग्याप लिनुभयो होइन? हजुर, प्रिपेरेसन त धेरै थियो। आफूले पहिला गऱ्यो, अब ब्युटी प्याजेन्टलाई पहिल्यैदेखि निहालिरहेको भएर मलाई चाहिँ कहाँ चाहिँ मैले सुधार्नुपर्छ भन्ने थाहा थियो। अनि पहिला गइसकेपछि चाहिँ झन् धेरै थाहा भयो कि कहाँनिर चाहिँ मलाई ल्याक भएको रहेछु म भनेर। अनि त्यसमै वर्क गरेँ, कम्युनिकेसन स्किल्सहरू, अनि कसरी बोल्नुपर्छ, स्टेज फ्राइट। मेरो मेन कुरा चाहिँ स्टेज फ्राइट हो, किनकि म इन्ट्रोभर्ट हो कि मान्छे। अहिले जति ओपनली हाँसेर बोले पनि आइम एन एब्सोल्युट इन्ट्रोभर्ट होइन। अनि स्टेज फ्राइट, मलाई त्यो सबैको अटेन्सन मतिर आएको चाहिँ मैले त्यो लिनै सक्दिनँ कि। अनि मिस नेपालमा भएपछि त स्टेजमा गएर बोल्नुपर्छ। अनि म खासै नयाँ मान्छेलाई भेट्ने मान्छेमा पनि पर्दिनँ। सो त्यो कुरामा चाहिँ मैले धेरै सुधार ल्याउनु परेको थियो। हुन्छ नि, यो अब पेन्डेमिक सिचुएसनमा यो चाहिँ सम्पन्न भएको छ। कति कुराहरू त अझ हुन्छ नि, अर्को वर्ष हुने धेरै ग्याप पनि भइरहेको छ। केही फरक पाउनु, किनभने पहिला धेरै अडियन्स हुन्थ्यो, अलिकति नर्भसनेस पनि हुन्थ्यो धेरैजना देखेर। यो टाइममा त्यो पनि थिएन होइन? तपाईँ 4 वर्ष अगाडि त टप 5सम्म नि पढ्नु भएको थियो। सो केही फरक पाउनुभयो अहिले जाँदा चाहिँ? सबभन्दा ठुलो फरक त कोरोनाकै भइहाल्यो होइन। अनि हामी चाहिँ लकिएस्ट ब्याच जस्तो लाग्छ कि कतिजना मान्छेहरूलाई चाहिँ ओहो धेरै टाइमको ट्रेनिङ भएन भन्ने लाग्यो होला, तर हामी जस्तो लकी ब्याच कोही पनि थिएन। किनकि हामी 15 दिनसम्म एकअर्कासँग इन्टरेक्ट गर्न पायौँ, सँगै नै थियौँ कि क्लोज क्याम्पमा। अनि त्योभन्दा अगाडिको 2 हप्ता चाहिँ हाम्रो भर्चुअल ट्रेनिङ भयो। त्योभन्दा पछिको 2 हप्ता चाहिँ हामीले पुरै कोरियोग्राफीलाई फोकस गऱ्यौँ। अनि हाम्रो त अब हिस्ट्रीमै नाम लेखिन्छ नि, किनकि कति वर्षदेखि सँगै यहीँ भइरहेको ट्रेनिङ हाम्रो पालोमा चाहिँ अन्तै भयो। सायद अर्को वर्षसम्म कोरोनाको केही तोड आयो भने चाहिँ सायद हामीले गर्छौँ होला होइन। हामीले पहिला जसरी गरिरहेको त्यसरी नै गर्छौँ होला। त्यही भएर हामी चाहिँ एउटा त्यो हाइलाइटेड ब्याच पऱ्यौँ जस्तो लाग्छ। हजुरलाई याद छ हजुरले कति उमेरदेखि चाहिँ मिस नेपाल फलो गर्नुभएको र कोबाट चाहिँ इन्सपायर हुनुभएको? हजुर, मलाई एउटा के याद छ भन्दा, म 3 क्लासमा पढ्दाखेरि मैले मिस नेपाल भन्ने वर्ड सुनेको थिएँ कतै होइन। एउटा कसले भन्नुभएको थियो, अनि आई फाउन्ड इट भेरी फ्यान्सी कि ओहो के रहेछ मिस नेपाल भनेर। अनि साइन्स सरले एकचोटि सबैलाई क्लासमा कसलाई के बन्न मन छ भन्ने कुरामा मैले हात उठाएर म मिस नेपाल बन्छु भनेको थिएँ। अनि रिजल्ट लिन मेरो दिदी जानुभएको थियो। त्यति बेला मेरो अलिकति ट्रोल पनि भएको थिएँ म होइन, तपाईँको बहिनी त मिस नेपाल बन्ने रे भनेर। अनि त्यति बेलाको त अब अडियन्सलाई थाहा थिएन मिस नेपाल के कस्तो हो भनेर। त्यसपछि बिर्सेँ मैले त्यो कुरा। अनि मिस वर्ल्ड चाहिँ सधैँ मेरो दिमागमा थियो, किनकि मलाई ऐश्वर्या राय एकदमै मन पर्थ्यो। अनि सी वाज अ मिस वर्ल्ड भनेर मलाई थाहा थियो। पछि 8 क्लासमा भइसकेपछि चाहिँ मलाई एउटा साथीले के सोध्यो भन्दा, मेरो पहिलाको स्कुलको मैले स्कुल चेन्ज गरेको थिएँ नि, उसले मलाई आएर भन्यो कि न म अब 10 पछि के गर्छस् त भनेर भन्यो। अनि मैले चाहिँ सो प्राउडली कि थाहा चाहिँ केही पनि थिएन, मैले चाहिँ के भनेँ भन्दा पहिला मिस नेपालमा जान्छु, अनि जिते पनि नजिते पनि एउटा एन्ट्री फी हुन्छ नि, मलाई चाहिँ एन्ट्री फी हुन्छ जस्तो लाग्यो कि मिस वर्ल्डको लागि। त्यति पैसा जम्मा गर्छु अनि म मिस वर्ल्डमा जान्छु भन्थेँ कि। त्यहाँदेखिको चाहिँ मेरो तयारी सुरु भयो। त्यसपछि चाहिँ मैले थाहा पाएँ 2011मा कि मिस नेपाल र मिस वर्ल्ड चाहिँ जोडिएको रहेछ भनेर। मलाई त सुन्न सुगन्ध भए जस्तै भइहाल्यो। मिस नेपाल मैले फर्स्टमा सुनेको भनेको चाहिँ सुगारिका दी हो होइन। अनि मेरो सानो मम्मी बिहा गरेर जानुभएको ठाउँ र उहाँ चाहिँ एउटै रहेछ उहाँको ठाउँ चाहिँ। अनि मलाई भन्नुहुन्थ्यो सानोमा हुँदा नि सुगारिका केसीले मिस नेपाल जितेको भन्दा चाहिँ ओहो भन्ने जस्तो लाग्थ्यो। अनि त्यसपछि बिस्तारै पायल साक्य भनेर थाहा पाएँ। हुन त अगाडिको हो तैपनि पायल साक्य दीको बारेमा थाहा पाएँ। अनि जिन्सा मोक्तान सदीक्षा गर्दै सबैको बारेमा थाहा भयो। मलाई चाहिँ इशानी दी चाहिँ एकदमै नै मनपर्छ कि, एकदमै नै मनपर्छ। मैले 2011देखि मिस नेपाल फलो गर्दा 2013मा चाहिँ मैले एसएलसी दिने बेला थियो, त्यसैले मैले केही फलो गर्न त पाइनँ होइन। तर उहाँको फर्स्ट इन्टरभ्यू हेर्दाखेरि म यति इन्फ्लुएन्स भएँ, मलाई उहाँको बोल्ने तरिका यति मन पर्यो कि आई जस्ट लभड हर। उहाँबाट चाहिँ म एकदमै धेरै प्रेरित भएको हो। मलाई उहाँले मेसेज पनि गर्नुभएको थियो अस्ति, अनि एकदमै खुसी लाग्यो। 2016मा मैले भेट्न पाइनँ उहाँलाई, साह्रै खल्लो लागेको थियो। अहिले अब सायद भेट्छु होला। फिनालेको एक दिन अगाडि त रात कतिको टेन्सन फिल भइरहेको थियो? मलाई चाहिँ एकदम टेन्सन भएको थियो। भने नि मैले, मेरो रुममेट सिमल थियो। अनि ऊ चाहिँ कस्तो थियो भन्दा जति फिनाले आयो ऊ चाहिँ त्यति कन्फिडेन्ट भइरहेको रहेछ। मेरो चाहिँ त्यति कन्फिडेन्स लो भइरहेको थियो कि। उसले मलाई कति भन्थ्यो कि तिमीले रिजल्ट एक्सेप्ट गर्न सक्दैनौ जस्तो छ नम्रता, अलिकति रिल्याक्स हौ भनेर उसले मलाई कति सम्झाउँथ्यो। म ट्राई पनि गरिरहेको थिएँ, तर मेरो दिमागमा चाहिँ एउटा जिद्दी भन्छ नि, होइन मलाई चाहिन्छ, ठिक छ जस्तो आउँछ रिजल्ट म एक्सेप्ट चाहिँ गर्छु, तर रिजल्ट नआउने बेलासम्म त त्यो कुरा त आफूले चाहन त पाइयो नि त। सो मलाई चाहिँ त्यो दिमागमा चाहिँ भिजन थियो। टेन्स्ड एकदमै थिएँ, तर पनि आई वाज ट्राइङ टु नट गिभ इन टु द्याट टेन्सन। अनि
जसरी जसरी मेकअप स्टार्ट हुँदै गयो अनि बेलुका बेलुका हुँदै गएपछि स्टेजमा अब चाहिँ जति दुःख गर्नु थियो गरियो, अब चाहिँ आई विल पर्फर्मेन्समा मात्रै ध्यान दिन्छु। जिते पनि नजिते हाम्रो प्रिया रानी लामा म्याम हुनुहुन्छ असिस्टेन्ट, उहाँले भन्नुहुन्थ्यो कि म इन्टरनेसनल प्याजेन्टमा जाँदाखेरि जिते पनि नजिते पनि मान्छेले नेपाललाई चाहिँ सम्झिने गरेर आउँछु म भन्नुहुन्थ्यो। मलाई त्यो दिमागमा आयो कि मैले जिते पनि नजिते पनि नम्रता श्रेष्ठ भन्ने एउटा थियो, उसले एकदम राम्रो पर्फर्म गर्यो भन्ने चाहिँ होस् भन्ने दिमागमा थियो। पहिलाको नम्रता श्रेष्ठ र अहिलेको नम्रता श्रेष्ठमा कतिको फरक पाइरहनु भएको छ दौडानमा चाहिँ? पहिला भनेको मिस नेपाल जित्नु अगाडि भने रेस्पोन्सिबिलिटी चाहिँ एकदमै बढेको छ। त्यो बाहेक चाहिँ म पहिला जस्तो सोच्थेँ, पहिला जसरी सोच्थेँ, पहिला जतिको मेच्योरिटी थियो अहिले पनि त्यति नै छ र बढेको पनि छ र रेस्पोन्सिबिलिटीको कुरामा चाहिँ एकदमै धेरै रेस्पोन्सिबल भएको छु जस्तो लाग्छ। कम उमेरमै धेरै रेस्पोन्सिबिलिटी बटुल्नु पाउनु भयो। सो हुन्छ नि नम्रताजी, तपाईँ अब 2 चोटि आउनुभयो मिस नेपालमा होइन? मिस नेपालको बारेमा धेरै टिका टिप्पणी पनि हुन्छ, तपाईँले पनि इभेन देख्नु पनि भएको होला, सुन्नु पनि भएको होला र कतिको डर लागेको थियो। कतिजनाले चाहिँ अब हुन्छ नि हुन्छ यो टाइटल जित्दाखेरि धेरै कुरा आउँछ, विवादले गर्दा कतिजना पछाडि परिरहेको हामीले सुनिरहेका हुन्छौँ, ती कुराहरू आएको थियो कि थिएन मनमा चाहिँ? आउँथ्यो, मलाई थाहा थियो नि त मिस नेपालमा चाहिँ जितेको हरेक वर्ष कन्ट्रोभर्सी, मान्छेहरूले केही न केही कुरा चाहिँ भेटाउँदो रहेछ कि कहिले जातको कुरा गर्छ, कहिले सौन्दर्यको कुरा गर्ने। मलाई चाहिँ आई वाज रेडी, किनकि एउटा पब्लिक फिगर भइसकेपछि, एउटा लाइमलाइटमा भएपछि यो एउटा कुरा चाहिँ हुनै लेखेको रहेछ कि कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, राम्रो भन्ने मान्छे हुन्छ भने नराम्रो भन्ने मान्छे पनि हुन्छ कि भन्छ नि जहाँ सेतो छ त्यहाँ कालो पनि हुन्छ नि त, त्यस्तै हो। मलाई चाहिँ त्यही सोचेर म चाहिँ प्रिपेयर्ड चाहिँ थिएँ। म अहिले पनि होला विवाद आइरहेको होला, सबैजनाले मै नै मिस नेपाल हुन्छु भन्ने सोच्नु भएको थिएन, उहाँहरूको आफ्नो पर्सनल फेभरेट्स थियो होला, कतिजनालाई चाहिँ चित्तै बुझेन होला मेरो जित, तर कतिजनाले चित्त बुझेको पनि छ, त्यो कुरा मात्रै फोकस गरिरहेको छु मैले चाहिँ। भोलिपल्ट उठेपछि कतिचोटि ऐना हेर्नुभयो, ओ माई गड म नै छु नि है भन्ने लाइक हुन्छ नि त्यस्तो? मलाई पहिला इमेजिन गर्दा चाहिँ म त यस्तै गर्छु होला, स्टेजमा पनि रुन्छु होला, ऐना हेरिराख्छु होला जस्तो लाग्थ्यो। तर जति जति त्यो आफूले आफ्नो मेहनतको फल देख्दै गएपछि चाहिँ कन्फिडेन्स आउँदै गयो कि होइन मैले डिजर्भ गर्दो रहेछु यो भनेर के। अनि मैले क्राउन उठेपछि पनि मलाई चाहिँ के लाग्थ्यो भन्दा भोलिपल्ट ला यो सबै गायब हुने हो कि सपना जस्तो लाग्ने हो कि जस्तो लाग्थ्यो। अनि मैले भोलि बिहान उठेर ड्रेसिङ टेबलमा मैले राखेको थिएँ जुन ताज, अनि मेरो र सिमलको सँगै थियो, अनि उठेर हामी दुवैजनाले हेऱ्यौँ कि, अनि मैले पनि हेरेँ ओहो छ रहेछ त्यहीँ रहेछ भन्ने भयो। सो मिस वर्ल्डको लागि त निकै तयारी गर्नुपर्ने हुन्छ। अब हाम्रो श्रृङ्खलाजी अनुष्काजीले धेरै मिहिनेत गर्नुभएको छ, उहाँले टाइटल पनि जित्नुभयो त्यहाँ गइसकेपछि, त्यसको लागि चाहिँ कतिको प्रिपेयर गरिरहनु भएको छ त? कसरी रिप्रेजेन्ट गर्नुहुन्छ नेपाललाई भनेर कतिको तयारी गरिरहनु भएको छ? अब जिम्मेवारी त अब बढिहाल्यो होइन? हजुर, अब मेरो दिमागमा चाहिँ पहिलादेखि मिस वर्ल्डमा जानु मन भएको भएर ब्युटी विथ द पर्पसमा के गर्ने, फाइनलको गाउन कस्तो होला भनेर आफ्नै इमेजिनेसन त हुन्छ, तर मैले मात्र सोचेर हुँदैन नि त, मेरो पछाडि एउटा टिम नै हुन्छ, हामी सबैजना इन्टरनेसनल जानको लागि टिम हुन्छ एउटा। सो अहिले चाहिँ सक्दो जेनरल पब्लिकलाई चाहिँ हामी यस्तो यस्तो हो, हाम्रो ब्याकग्राउन्ड यस्तो यस्तो हो, हामी यस्तो यस्तो विचारधारा राख्छौँ भनेर बुझाउने हो थ्रु द इन्टरभ्यू होइन। त्यसपछि भनेको चाहिँ बिस्तारै बिस्तारै हामीले पाइला चाहिँ चाल्दैछौँ इन्टरनेसनल प्याजेन्टको लागि। भर्खर 2 दिन भयो हामीले जितेको, अनि सबै कुरा रसमा हुनुभन्दा बिस्तारै सबै कुरा बुझेर रिसर्च गरेर अनि अगाडि बढ्नेछ। तर हाम्रो दिमागमा चाहिँ छ कि हामीले आफ्नो आफ्नो इन्टरनेसनल प्याजेन्टको रिसर्च चाहिँ गर्न थालिसक्यौँ। सो नम्रताजीको हामीले योभन्दा अगाडि हुन्छ नि तपाईँ इन्स्टाग्राम चेक गरेका थियौँ, तपाईँले पहिलेदेखि नै एकदमै मिस नेपाललाई एकदम फलो गर्नुभएको छ, हामीले त्यो टाइममा पनि देखेका थियौँ कि सानैदेखि नै गर्नु हुँदो रहेछ भन्ने कुरा। किनभने तपाईँले एभ्री हुन्छ नि मिस नेपालहरू चाहिँ फोटोहरू राख्ने त्यस्तो लेखिरहनु हुन्थ्यो, यसको मतलब तपाईँ पहिलेदेखि नै एकदमै इन्ट्रेस्ट भएको भन्ने कुरा चाहिँ थाहा पाउने रहेछ त्यहाँबाट भने। हजुर, मेरो हुन्थ्यो, मैले मिस वर्ल्डको एनिभर्सरी पनि थाहा थियो मलाई, सायद 30 नोभेम्बरमा प्रियङ्का चोपडा क्राउन भएको, अनि 17मा मानुषी, त्यस्तो त्यस्तो कुराहरू चाहिँ याद गरिरहेको थिएँ म। अनि अब उहाँहरूले हेर्ने त होइन, तर पनि मैले आफ्नो पोस्टरमा चाहिँ त्यस्तो हुन्छ नि एनिभर्सरीको पोस्टहरू राखिरहन्थेँ। हजुरको अहिले चाहिँ जब विनर भइसकेपछि तपाईँको हुन्छ नि स्ट्याटसहरू तपाईँले पोस्ट गर्नुभएको क्याप्सनहरू पुरै अहिले ट्रोल पनि भनिरहेको छ, हेरिरहनु भएको छ कि? त्यो हेरिरहेको भन्दा नि मलाई आफैले बिर्सिसकेको थिएँ मैले कुनै बेलामा यस्तो स्टेटस नै लेखाएर रहेछु। तर आई जस्ट वान्ट टु क्ल्यारिफाई कि इट वाज नथिङ पर्सनल कि 2012 आई वाज इन 8 or 9 क्लास होइन, बच्चा बुद्धि। अनि अहिले जसरी
पिक्चरको मिम भाइरल हुन्छ नि, त्यति बेला हाम्रो पालोमा चाहिँ भर्खर इन्टरनेट थियो घरमा होइन, अनि फेसबुक भनेपछि के न जस्तो लाग्थ्यो, भर्खर फेसबुक खोलेको पनि। अनि त्यति बेला चाहिँ स्टेटसहरू सेयर हुन्थ्यो क्या मिममा चाहिँ, अनि मैले चाहिँ कपी पेस्ट, मलाई मन पऱ्यो क्या, राम्रो लाग्यो अनि हाँसउठ्दो लाग्यो, मैले कपी पेस्ट गरेर सेयर गरेको थिएँ। तर मान्छेहरूलाई कति फुर्सद रहेछ कि म अब मैले आफ्नै नोटिफिकेसन हेर्न भ्याएको छैन होइन, स्क्रोल गर्दा गर्दा म थाकिसकेँ कि कतिजनाले पोस्ट गर्नुभएको छ टाइमलाइनमा। उहाँहरूलाई कति फुर्सद रहेछ कि 2012 को त्यतिसम्मको उहाँहरूले बरु टाइम चाहिँ हामीलाई सपोर्ट गर्नमा लगाइदिनु भयो होइन। जति ट्रोल गर्न टाइम लगाउनु भएको छ त्यति सपोर्ट गर्न टाइम लगाउनु भयो भने चाहिँ मिस नेपालहरू नै वर्ल्ड, इन्टरनेसनल, सुप्रा र अर्थ जित्न सक्नुहुन्छ जस्तो लाग्छ। अब चाहिँ अझै विचार गरेर पोस्ट गर्नुपर्ने रहेछ भन्ने कुरा पनि थाहा होइन, म पहिला पनि विचारै गरेर पोस्ट गर्थेँ होइन। म मिस नेपाल 2016 मा आउनु अगाडि पनि त्यतिसम्मको कन्सिडरेट चाहिँ, किनभने त्यति बेला त बच्चा बुद्धि पनि भयो। अनि अहिले पनि म 2-3 वर्ष अगाडि पनि पोस्ट गर्नु अगाडि 2चोटि सोच्छु होइन, सोच्थेँ पनि स्टोरी राख्नु अगाडि कसैलाई अफेन्ड त गर्दैन नि भनेर सोच्थेँ, त्यति चाहिँ थियो मलाई। तर अहिले चाहिँ भनौँ न 2012 को कुरा लिएर आएर आई डोन्ट नो, त्यो चाहिँ अलिकति जब अरू बेला अब 100 लाइक आउँदैन, अहिले तपाईँकोमा पुरै के नै पुगिसकेको छ नि, कतिको खुसी लाग्दो रहेछ आफूले गरेको कामप्रति सबले सम्मान गरिदिएको छ होइन। खुसी त लाग्छ नोटिस भयो भनेर होइन। अब मैले 1100मा मैले 3 वर्षसम्ममा मेरो इन्स्टाग्राम खोलेको 3 वर्षसम्ममा 500 भन्दा माथि पुगेको थिएन क्या फलोवर्स होइन। अनि मिस नेपाल जब सास सेरेमनीहरू भयो अनि 1000 कट्यो अनि मैले आई स्टिल रिमेम्बर मैले जानु अगाडि चाहिँ होइन, मिस फिनालेमा जानु अगाडि चाहिँ मेरो 1100मा छोडेर गएको थिएँ। आइसकेर हेर्दाखेरि त 11 पोइन्ट समथिङ कति के रहेछ कि, आई वाज लाइक माइन्ड ब्लोन कि ओहो पहिला त कसैले नोटिसै गर्नुभएको थिएन भनेर। तर आई क्यान युज इट फर अ गुड कज। सो मिस नेपालको टाइटल जितिसकेपछि मोडलिङ क्षेत्रमा जान निकै नै सजिलो छ, निकै अफर पनि आउने गर्छ र हामीले तपाईँको हेर्दाखेरि टिकटकमा पनि तपाईँ निकै नै एक्टिभ हुनुहुन्छ। तपाईँले एभ्री टिकटक बनाएर पोस्ट गर्नुहुन्छ, हरेक आएको म्युजिक भिडियो नयाँ नयाँ गीतहरूमा पोस्ट गर्नुहुन्छ। यसको मतलब तपाईँलाई हुन्छ नि यो क्षेत्रमा मलाई कति इन्ट्रेस्ट भएको एक्टिङ गर्नलाई। हजुर, टिकटक चाहिँ अलिकति स्ट्रेस रिलिभर जस्तो नि लाग्यो मलाई होइन, रमाइलो। पहिले सानै बेलादेखि नाचगानमा पनि अलिक इन्ट्रेस्ट भएको भएर पनि टिकटक चाहिँ बनाउन इन्ट्रेस्ट भएको हो। तर अब त्यो बनायो भन्दा पनि एक्टिङमै जान्छु भन्ने चाहिँ छैन। जहाँसम्म मोडलिङको कुरा छ, अब हामी मिस नेपाल भइसकेपछि कतिवटा ब्रान्डहरूको फेस पनि हुन्ला होइन, किनकि हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ अनि उहाँहरूले हामीलाई हेल्प गर्नुभएको छ भनेपछि हामीले पनि इन रिटर्न हेल्प त गर्नै पर्छ। तर त्यो सबै इन्डिभिजुअल चोइस। अब हामीसँग कतिजना सुपर मोडल्स हुनुहुन्छ भन्नु न, उहाँहरू मिस नेपाल त जित्नु भएको होइन नि त, त्यसैले मोडलिङमै जानुपर्छ भन्ने चाहिँ त्यस्तो छैन। फुर्सदको बेलामा केही नभएको बेला रिलिफ्स इन्जोयको लागि चाहिँ बनाउनु भएको भन्ने सोच छ कि छैन? फिल्म खेल्ने, कुनै अफर आयो भने गर्ने? अब अलरेडी 2जना नम्रता श्रेष्ठ हुनुहुन्छ त्यति ट्यालेन्टेड, म किन चाहियो होइन। नम्रता श्रेष्ठ नहुने है के हो थाहा छैन मलाई खास चाहिँ। आई डोन्ट सी माई एक्सपर्टिज इन एक्टिङ होइन। तर पनि डिफ्रेन्ट क्यारेक्टर्सहरू प्ले गरेको देख्दा अचम्म लाग्थ्यो मलाई चाहिँ होइन। एउटै मान्छेले डिफ्रेन्ट क्यारेक्टर्स प्ले गर्दा मलाई अहिलेलाई चाहिँ त्यस्तो कुरामा ध्यानै छैन कि, टु बी अनेस्ट। कतिको फलो गर्नुहुन्छ मुभीलाई चाहिँ, नेपाली फिल्मलाई चाहिँ? ठिकै, म त्यस्तो धेरै फिल्म चाहिँ हेर्दिनँ। तर अहिले हाम्रो नेपाली फिल्म इन्डस्ट्री एकदम अगाडि बढिरहेको छ, त्यसमा चाहिँ एकदम खुसी छु म। मनपर्ने हिरो हिरोइनको कुरा गर्नुपर्दा मैले हिजो पनि भनेको थिएँ होइन, मलाई मनपर्ने चाहिँ अब सानो बेलादेखि दिलीप रायमाझी चाहिँ एकदम मनपर्ने क्या। उहाँहरूले गर्नुभएको एक्टिङ, अनि निरुता सिंह, अनि झरना थापा, अनि सानो बेलादेखि दीपक राजगिरी एकदम राम्रो लाग्छ मलाई। अनि उहाँको सेन्स अफ ह्युमर, सो उहाँहरू 4जना चाहिँ एकदम मनपर्छ। ओके, थ्याङ्क यू सो मच हजुरलाई। आई थिङ्क निकै नै रमाइलो कुराकानी भयो। हजुरको ओभरअल कुरा पनि बाहिर आएर फेरि पनि हजुरलाई वान्स अगेन चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र के भन्न चाहनुहुन्छ र आगामी अब 2021 मा आउनेहरूलाई चाहिँ के भन्न चाहन्छ? एनी सजेस्ट? त्यही हो, मलाई कतिजनाले मेसेज गर्नुहुन्छ दिदी मेरो पनि ड्रिम छ होइन मिस नेपालमा जाने, हजुरले 2चोटि गएर जित्नुभयो, मलाई केही सजेसन दिनु भन्नुहुन्छ। अब यस्तो इन्डिभिजुअल लेभलबाट तपाईँले गर्ने कुरा त छँदैछ, तर म चाहिँ के भन्छु भन्दा आफूले जे कुरामा पाइला चाल्दै हुनुहुन्छ त्यसको रिसर्च चाहिँ गर्नुहोस् के हो र मैले कतिसम्मको योगदान दिन सक्छु भनेर। र त्यो बाहेक आफ्नो मनोबल बढाउने त छँदैछ। आफूलाई जे सजिलो लाग्छ, जे ठिक लाग्छ त्यो गर्नुहोस्। थ्याङ्क यू सो मच हजुर। थ्याङ्क यू सो मच, थ्याङ्क यू।